तपाईहरुलाई एआईबाट गीत कसरी बनाउने भनेर त धेरैजनाले सिकाउनु भयो, तर त्यो गीतलाई टिकटकमा राखेर भाइरल कसरी हुने त्यो कुरा चाहिँ अहिलेसम्म कसैले पनि गरेका छैनन्। त्यसैले म आज यस भिडियो अन्तर्गत रहेर तपाईलाई सुनो एआईबाट बनाएका गीतहरूले कसरी डाउनलोड गर्ने अनि त्यसलाई टिकटकमा कसरी अपलोड गर्ने। यसको लागि सबैभन्दा पहिला त तपाईले अब गीत कसरी बनाउने सुनो एआईबाट बन्छ सबै कुरा थाहा छ। तपाईले गीत बनाउने सम्मको प्रोसेस चाहिँ सबै जान्नु भएको छ भन्ने विश्वास गरेको छु। यदि जान्नु भएको छैन भने कमेन्टमा गीत कसरी बनाउने भनेर पनि लेख्नु होला, म त्यस विषयमा पनि भिडियो बनाएर लिङ्ने छु। अब तपाईले गीत बनाइसकेपछि त्यसले कसरी डाउनलोड गर्ने त यसको लागि तपाईले सुनो एआई एप खोल्नु भयो भने यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँनिर एउटा बटन भेटाउनु हुनेछ, यसमा क्लिक गर्नु होला। यहाँनिर चाहिँ तपाईले बनाएका सम्पूर्ण गीतहरू आउँछन्। त्यसलाई डाउनलोड गर्नको लागि तपाईले थ्री डटमा क्लिक गर्नु होला अनि यहाँनिर डाउनलोड भन्छ, तपाईले यसमा क्लिक गर्नु होला। त्यसपछि ओन्ली प्रो एन्ड प्रिमियर सङ आर इलिजिबल फर कमर्सियल युज भनेको छ। तपाईले यहाँनिर डाउनलोड एनीवे भनेको छ, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि त्यो जुन गीत छ त्यसको नाम राख्नु होला अनि त्यसलाई सेभ गर्नु होला। सेभ गरिसकेपछि तपाईको यताबाट हुने काम भइसक्यो। अब यसलाई टिकटकमा कसरी पोस्ट गर्ने त त्यसको लागि तपाईले कुनै एउटा एडिटिङ सफ्टवेयरको युज गर्न सक्नुहुन्छ, जस्तै क्यापकट छैन भने काइनमास्टर पनि युज गर्न सक्नुहुन्छ। तपाईले जस्ट काइनमास्टर एप खोल्नु होला अनि टिकटकको एस्पेक्ट रेसियो 9:16 यसमा जानु होला अनि त्यसपछि यहाँबाट तपाईले कुनै एउटा इमेजहरू राख्नु होला, त्यो गीतको लागि चाहिने इमेज राखिसकेपछि तपाई यहाँनिर अडियो भनेको छ, अडियोमा जानु होला। अडियोमा गइसकेपछि तपाई यहाँनिर तल जानु होला, फोल्डर भन्ने भेटाउनु हुनेछ। त्यहाँ गइसकेपछि सुरुमै तपाईले डाउनलोड भन्दै आउँछ। अघि डाउनलोड गरेको गीत चाहिँ यहाँनिर भेटिन्छ, तपाईले खोज्नु होला। यहाँनिर मैले डाउनलोड गरेको गीत यहाँनिर भेटिएको छ, यसमा क्लिक गर्नु होला र प्लस गर्नु होला। प्लस गरिसकेपछि तपाईको गीत पनि आइसकेको छ। तपाईले आफूले कुन फोटो राख्न चाहनु भएको छ त्यो फोटो चाहिँ तपाईले यहाँनिर राख्नु होला सुरुमै। यति सब गरिसकेपछि अब तपाईले यसलाई यहाँनिर एक्सपोर्ट बटन आउँछ, एक्सपोर्टमा क्लिक गर्नु होला र सेभ एज भिडियोमा क्लिक गर्नु होला। अब यति भिडियो सेभ भइसकेपछि त तपाईले टिकटकमा त कसरी अपलोड गर्ने भन्ने सिकिराख्नु परेन, सजिलैसँग अपलोड गर्न सक्नुहुन्छ। यदि भिडियो मन परे भिडियोलाई लाइक गर्नु होला। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।